यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ होमनाथ दाहाल। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ, लेखक, पूर्व मन्त्री, नेपाली काङ्ग्रेसका एक समयका हुनहार अगुवा, सांसद पनि हुनुभयो। उहाँ ओखलढुङ्गा जिल्लाबाट लामो समय नेपाली काङ्ग्रेसमा रहेर राजनीतिक यात्रा तय गर्नुभयो र नेपाली काङ्ग्रेसमा उमेरका कारणले क्रियाशील नरहे पनि काङ्ग्रेस आबद्ध नै व्यक्ति हुनुहुन्छ होमनाथ दाहाल। पत्रकारितामा उहाँको लामो अनुभव रह्यो, लामो लगानी रह्यो, खास गरी पत्रकारिता क्षेत्रमा। त्यसको उन्नयन र उत्थानका लागि नेपाल पत्रकार महासङ्घका सभापति पनि उहाँ हुनुभयो एक समय। उहाँसँग आज म सम्पन्न भएको नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन र त्यसकै वरिपरि केन्द्रित रहेर म आज उहाँसँग विश्लेषण, अलिकति आम दर्शकलाई सूचनामूलक यो विषय पस्कने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै कहाँ प्रवेश गर्न चाहेँ भने काङ्ग्रेसको 14औं महाधिवेशन सम्पन्न भयो, सभापतिको नतिजा आयो। शेरबहादुरजी फेरि पनि सभापतिमा चयन हुनुभयो। यो प्रजातान्त्रिक अभ्यास पनि भयो, तर सवाल के रह्यो भने पार्टीको विधान अनुसार 50% प्लस सभापति हुने व्यक्तिले ल्याउनु पर्नेमा पहिलो प्रतिस्पर्धामा उहाँले त्यो ल्याउन सक्नु भएन र दोस्रो चरणमा भएको मतदानमा उहाँसँग सैद्धान्तिक हिसाबले या व्यवहारिक अनेकौं कारणले हुन सक्ला विमति जनाउने प्रकाशमान सिंह अनि अलिक फरक विषय उहाँसँगै निकट रहेर लामो समय सँगै सहयात्रा गर्नुभएका विमलेन्द्र निधि, उहाँहरूले फेरि पुनः शेरबहादुर देउबाजीलाई नै समर्थन गर्नुभयो र विगतमा लामो नेपाली काङ्ग्रेसमा राजनीतिक यात्रा तय नगरेका, लामो समयदेखि राजनीतिक काङ्ग्रेसमा सक्रिय नरहेका शेखर कोइराला उहाँको निकटतम प्रतिस्पर्धीको रूपमा रहनुभयो। यो जो दृश्य देखियो नि, यो अलि मानिसलाई अलि विचित्र जस्तो यसकारण लाग्न सक्छ, के कारणले विमलेन्द्र निधिले शेरबहादुरजीसँग विमति जनाउनु भयो र पहिलो पटकको त्यो भोटिङको सवालमा उहाँ सभापतिको क्यान्डिडेटमा उठ्ने जमर्को गर्नुभयो र पछि किन समर्थन गर्नुभयो, प्रकाशमान सिंहले किन त्यो प्रयत्न गर्नुभयो सभापतिमा र पछि फेरि शेरबहादुरलाई नै किन समर्थन गर्नुभयो, यो अलिक बुझ्न अलिक कठिन भएको हुनाले यो जो प्रतिस्पर्धा छ नि काङ्ग्रेसको, काङ्ग्रेसले निरन्तर लामो समयदेखि प्रजातन्त्रको कुरा गर्छ, अहिले पछिल्लो समयमा लोकतन्त्र भन्छन्, समाजवादको कुरा गर्छ, राष्ट्रियताको कुरा गर्छ। यो लोकतन्त्र र यो समाजवादसँग मेल खाने यो विषय के अर्थ हो, यो विषय म यहीँबाट सुरु गर्ने कृपया। यसमा तपाईँले भनेको कुरा एउटा त पार्टीभित्रको कुरा भयो होइन। अर्को कुरा मलाई लाग्छ यसमा धेरै सैद्धान्तिक कुरा भन्दा पनि के भनेदेखि अब शेरबहादुरजी त यो अन्तिम हो उहाँको, यसपछि उहाँको सभापतिको उसमा, त्यस कारणले चाहिँ अब शेखरजीको त उमेर छ, फेरि पनि के भने उहाँले चाहिँ दाबी गर्न सक्नुहुन्छ। जो अरू दुईजना जुन थिए आफ्नो भोलिको फेरि प्रतिस्पर्धी हुने मान्छेलाई किन सहयोग गर्ने भनेर भन्ने धारणाले पनि उहाँहरूलाई चाहिँ काम गर्यो होला। त्यस कारणले फेरि पार्टीभित्रको कुरा भयो। स्वाभाविक रूपमा के भने शेखरसँग भन्दा के अरे चाहिँ विमलेन्द्रको, प्रकाशमानको धेरै लामोसँग त शेरबहादुरसँग भएको हो नि त। काङ्ग्रेस फुटेर काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हुँदाखेरि पनि हामीसँगै शेरबहादुरजीसँगै थियौँ। त्यस कारणले पनि तपाईँको होला। त मूलत मलाई के लाग्छ भने उहाँहरूले आफ्नो हिसाब किताब, राजनीतिक हिसाब किताब हेर्नुभयो। हेर्दाखेरि अब शेरबहादुरजी दोस्रोचोटि उहाँ चाहिँ सम्भव नभएको, नलड्ने भएको हुनाले उमेरको कारणले र धेरैचोटि उहाँले भनि पनि सक्नुभएको छ। त्यस कारणले गर्दाखेरि सायद उनीहरूले आफ्नो भोलिको प्रतिद्वन्द्वीलाई किन अहिले शक्तिशाली बनाउने
भन्ने कुरा राखेर चाहिँ त्यहाँ उहाँहरूले चाहिँ शेरबहादुरजीलाई गर्नुभयो होला। अब योभन्दा अरू कुरा त भित्री केही छैन भने थाहा हुने कुरा भएन। म यसैमा अलिकति थप्न चाहेँ। जस्तो नेपाली काङ्ग्रेसको राजनीतिलाई म लामो समयदेखि अलिकति नजिकबाट निहाल्ने प्रयत्न गरिरहेको छु। शेरबहादुरको राजनीतिक यात्रा लामो छ, तपाईहरू जस्तो मानिसहरूको लामो राजनीतिक यात्रा छ। शेखर कोइरालाले लामो नेपाली काङ्ग्रेसमा क्रियाशील राजनीति त्यस्तो भूमिका निर्वाह गरेको म पाउँदिनँ। तर शेरबहादुरको निकटतम प्रतिस्पर्धी डाक्टर शेखर कोइराला भए। अझ लामो समयदेखि राजनीतिमा क्रियाशील, विभिन्न समयमा महत्त्वपूर्ण भूमिका निभाएका विमलेन्द्र निधि, जो धनुषाको हुनुहुन्छ, तराई मूलको, विमलेन्द्र निधिलाई त्यस अनुरूपको मत परेन। प्रकाशमान सिंहलाई बरु बढी मत पर्यो। यो यसको अर्थ यो के हो नेपालको राजनीतिमा, जो कतिपय मधेसका मानिसले भन्छन् पहाडका मानिसहरू मधेसी उप हेर्ने दृष्टिकोण नकारात्मक छ र कुनै पनि बेला सहयोगीको भूमिका निभाउँदैन भन्ने जो आक्षेप पनि लगाउँछ नि, त्यो विषय उठाइ पनि रहन्छन् नि, योसँग केही मेल खाने कुरा हुन सक्छ। मलाई लाग्छ तपाईँको त्यो स्थितिमा पुग्ने भन्दा पनि त्यो पनि मान्छेले कसैले अर्थ गर्न सक्ला, किनभनेदेखि रिजल्ट त्यस्तै पनि देखायो। तपाईँको अब शेरबहादुरजी के अरे चाहिँ नेभी सङ्घको अध्यक्ष भएपछि दोस्रो अध्यक्ष भएको विमलेन्द्रजी 27 सालमा, तपाईँको के अरे 37 सालमा, 36-37 सालमा। त त्यो बेलादेखि एउटा 22-23 वर्षको उमेरदेखि उहाँ चाहिँ निरन्तर राजनीतिमा लागेर जेल खाएको मान्छे। अब अहिले मलाई के लाग्छ भने एउटा त तपाईँको केही न केही हाम्रो परम्परागत संस्कार छ, कोइराला परिवार भन्ना छ मान्छेको एउटा उसमा, त्यो कोइराला परिवारको लिगेसी केही न केही रूपमा चाहिँ डाक्टर शेखरसँग रह्यो। त यी सबै कुराले गर्दाखेरि पनि तपाईँको के भने यो मान्छेले र अर्को कुरा, एउटा कुरा त स्वीकार्य कुरा के हो भनेदेखि शेखरजी धेरै खट्नुभएको थियो यो बिचमा। यिनीहरू के अरे अब शेरबहादुरजी त प्रधानमन्त्री बन्नुभयो, पार्टी सभापति हुनुभयो, उहाँ त्यति खट्नु भएन। तर चाहिँ के भनेदेखि विमलेन्द्रजी र प्रकाशजी भन्दा पनि शेखरजी धेरै नै खर्च करिब 77 जिल्ला जस्तो चाहिँ भ्रमण गरेर उहाँले चाहिँ एउटा युवा मान्छेहरूलाई विश्वास दिलाएर अब काङ्ग्रेस यसरी जानुपर्छ भनेर भन्ने कुराले त्यसले पनि तपाईँको केही कुरा गर्यो होला। अब यो अहिलेको परिणाम हेर्दा आगामी दिनका प्रतिस्पर्धी भनेको के फेरि शेखर कोइराला र यही प्रकाशमान सिंह विमलेन्द्र निधिहरू बीच हुने अर्थ लाग्छ कि अथवा कोइराला परिवार भर्सेस अरू हुने स्थिति हुन्छ, के हुन सक्छ? अब राजनीतिमा तपाईँको के भनेदेखि जे भनिन्छ त्यो गरिँदैन पनि भनेर भन्छ नि। अब शेखरले के भने चाहिँ म एकचोटि मात्रै हो, एउटा पदमा एकचोटि उठ्ने हो, त्यसपछि उठ्दिनँ भनेर उहाँले सार्वजनिक रूपमै घोषणा गरेका छ हिजोको दिनमा, होइन? तर यो पनि आखिरमा हार्ने कुरा अर्कै हो, तर उठ्न त उठ्या हो नि सभापतिको लागि। एउटा कुरा तपाईँको त्यो भयो। अब के भनेदेखि तपाईँको भोलिको दिनमा यो कम्तीमा 4 वर्ष त गयो है, तानतुन गरेर 5 वर्ष पनि पुर्याउँदो रहेछन्, पुग्यो यसपालिको। त्यस कारणले भोलिको दिनमा नेपालको राजनीति कसरी अगाडि बढ्छ यही रहन्छ भन्न सकिँदैन। र एउटा कुरा तपाईँको निश्चित छ, तपाईँको यो नरहन पनि किन सक्छ भन्नु होला भने अहिले जो युवा जमात जो आएको छ, ती युवा तपाईँको अहिले आएका युवा जमातमा मलाई लाग्छ त्यो चाहिँ के भने 99% पढे लेखेका मान्छेहरू छन्, साक्षर छन्, हिजोको जस्तो साधारण मान्छे छैनन्। त्यस कारणले तिनीहरूले यो 4 वर्ष 5 वर्षको जो अभ्यास गरेर अनुसन्धान गर्छन् र त्यो बिचमा फेरि अरू जो अहिलेका आकाङ्क्षीहरू छन् नि, महामन्त्रीका आकाङ्क्षी छन्, अरू सदस्यहरू छन्, ती आउन सक्छन्। त्यस कारणले भोलिको दिनमा यही अवस्था रहन्छ भनेर भन्न सकिँदैन। तेस्रो पुस्तामा एकैचोटि जान सक्ने सम्भावना पनि छ। यस मानेमा कि रामचन्द्र पौडेल शेरबहादुरहरूलाई पहिलो पुस्ता राखिदिउँ, विमलेन्द्र निधि प्रकाशमान सिंह शेखरहरूलाई दोस्रो पुस्ता, त्योदेखि बाहेकको जो तेस्रो पुस्ता छ यो दुईटा भन्दा तेस्रोमा पनि जान सक्छ सभापतिमा। सक्छ। जस्तो तपाईँको भनौँ न अहिले महामन्त्री भने सभापति पछिको सबभन्दा महत्त्वपूर्ण चाहिँ के भनेदेखि सभापति त सभापति भइहाल्यो एउटा, त्यो त मर्यादा दृष्टिकोणले पनि कुनै सङ्गठन गर्ने, तर सङ्गठनलाई हाँक्ने
त्यो सङ्गठनको रथलाई अगाडि लिएर जाने भने त महामन्त्री हो। महामन्त्रीमा अहिले जस्तो खालका युवाहरू आइरहेका छन्, सम्भवतः त्यो चर्चामा छन्, तिनै नै कोही चाहिँ छन्। तिनीहरू चाहिँ के 4 वर्ष 5 वर्ष महामन्त्री भएर कुरा गरेपछि उनीहरूको एउटा चाहिँ के भने महत्त्वाकाङ्क्षी हुनसक्छ, त्यसलाई अन्यथा तपाईँ भन्न सक्नुहुन्न, अनुभव हुन्छ, उनीहरूको सङ्गठन गरेका हुन्छन्। त्यस कारणले चाहिँ भोलिको दिनमा अबको यही अवस्था रहँदैन, तपाईँको युवाहरूको सहभागिता अझ बढेर जान्छ। तपाईँ यहाँले अघि एउटा विषय भन्नुभयो, मैले त्यसैमा अलिकति जोड्न चाहेको, हिजोका दिनमा शेरबहादुरजीको जुन खालको नेतृत्व रह्यो, काङ्ग्रेसको यो अभिगत हुनमा शेरबहादुरजी मूलतः जिम्मेवार हुनुहुन्छ है भनेर उहाँका आलोचकहरू, काङ्ग्रेसभित्रका आलोचकहरूले आलोचना गरे। शेरबहादुरलाई पुनः महाधिवेशनले नै रिकग्नाइज गर्यो, 1 नम्बर 2 यहाँले भन्नुभयो अब शेरबहादुर सभापति चाहिँ एक खेपका लागि मात्रै है, अब अन्तिम पटकलाई भन्नुभएको छ उहाँले, त्यसकारण यो अन्तिम हो उहाँको पार्टीमा नेतृत्व चाहिँ सभापति चाहिँ भनेर भन्नुभयो नि। अनि प्रधानमन्त्री चाहिँ यो अन्तिम कि फेरि पनि एउटा तपाईँलाई रमाइलो सुन, उहाँ चाहिँ के भने हामी चाहिँ स्याङ्जा पुगेका थियौँ, जसमा किसनजी पनि हुनुहुन्थ्यो है। त्यहाँ चाहिँ के भनेदेखि हल्ला चल्यो, एकजना बडो नामो ज्योतिषी छन् भनेर भने शेरबहादुरजी यस्तो यो मानेमा बडो उहाँले आफ्नो कुण्डली कण्ठ पारेर राखेको रहेछ। अनि त्यहाँ चाहिँ लगेर देखाउँदाखेरि त्यो उसले के भने तपाईँ त 7 चोटि प्रधानमन्त्री हुनुहुन्छ ज्योतिषीले भनिदियो त्यो ज्योतिषीले है। त्यो शेरबहादुरजीलाई यस्तो एउटा चाहिँ छाप पर्यो कि म चाहिँ साँच्चै नै हुन्छु भनेर। तर मलाई के लाग्छ भने अब उहाँ अहिले चाहिँ तपाईँले अघि भन्नुभयो 77-78 वर्षको पुगिसक्नुभयो, अब के अरे चाहिँ फेरि पनि उहाँले फेरि सभापति हुने, फेरि प्रधानमन्त्री हुने भन्ने कुरा मलाई लाग्छ युवाहरूले नै विद्रोह गर्छन्। अब त्यो सम्भव छैन तपाईँको। तर गिरिजाप्रसादले त छोडेका थिएनन् नि। गिरिजाप्रसादले तपाईँको त्यो एउटा चाहिँ ट्रान्जिसनल पिरियड थियो, र एउटा तपाईँको लिगेसी पनि थियो तपाईँको कोइरालाको प्रत्यक्ष रूपमा, र अब गिरिजाबाबु अलिकति बढी ऊ पनि भएको हुनाले मलाई लाग्छ अब त्यही स्थिति रहँदैन। किनभने एउटा आशा गर्ने तपाईँको सबभन्दा ठुलो के भने अहिले जुन नयाँ जमात आएको छ, त्यो पढे लेखेका मान्छे छ, त्यसले संसार देखेका छ, मुलुकको परिस्थिति हेरेका छ, र राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमहरू भएका छन्। र एउटा मान्छेको दिमागमा अहिले चाहिँ सबभन्दा ठुलो के चढेको छ भने 70 वर्ष भयो त हामीले मुलुकले किन प्रगति गर्न सकेन, त्यसको जिम्मेवारी को हो भनेर भन्दाखेरि स्वाभाविक रूपमा राजनीतिले लिनुपर्छ र राजनीतिक नेतृत्व त्यसको जिम्मेवार छ। त्यस कारणले अबको तपाईँको नेपालको राजनीति म चाहिँ यस कारणले पनि अलिकति आशावादी छु। जो युवाहरू छन् ती पढे लेखेका मान्छे छन्, अहिले तपाईँको धेरै तपाईँको चाहिँ के भने रिटायर भएका, अब कतिपय बालवाला पनि भन्छन् शिक्षकहरू आएका छन्। अब शिक्षक जे जस्तो भए पनि केही न केही 4 अक्षर पढेकै मान्छे हुन्, हिजोको जस्तो तपाईँको चाहिँ ल्याप्सेवाला त छैनन् तपाईँको। त्यस कारणले चाहिँ के भने नयाँ मान्छेहरू आएका छन्। र अर्को कुरा के भने अहिलेको मुलुकको समग्र राजनीतिक परिस्थिति हेर्दाखेरि, मूल्याङ्कन गर्दाखेरि अरूको या त राजनीति नै छोडिदिनु पऱ्यो, होइन भने अरू त कोही पनि देखिएन। तपाईँको कम्युनिस्टहरूको त स्वरूप देखियो होइन, 2/3 बहुमतलाई चाहिँ उनीहरूले के कारणले उनीहरूले आपसमा त्यो कसैले अविश्वासको प्रस्ताव राखेर गएको पनि होइन, कसैले विरोध गरेर बाहिरबाट काम गर्न नदिएर गरे पनि होइन। त्यो एउटा पार्टीभित्रको अन्तर्द्वन्द्व मिलाउन नसक्दाखेरि संसदलाई नै तपाईँको के भन्ने बलिको बकरा बनाइयो र चाहिँ संसारमा कहीँ नभएको 2 महिना बिचमा 2 चोटि संसद विघटन भने त कहीँ पनि हुँदैन तपाईँको। भनेपछि त अरू त कुनै पनि पार्टीहरू छैन तपाईँको। त्यस कारण कि त राजनीति नै नगर्ने भनेर भन्नु पऱ्यो। राजनीति गर्ने हो भनेदेखि त मान्छेहरूलाई चाहिँ नेपाली कङ्ग्रेसको जसको फेरि उसको एउटा उदार ऊ पनि छ तपाईँको लोकतन्त्र, तपाईँको चाहिँ के भने समाजवाद, तपाईँको चाहिँ एउटा त्यसको समाजवादलाई पनि एउटा खुला अर्थतन्त्रसहितको चाहिँ तपाईँको संसारको परिवेशमा सबैले हेर्दाखेरि। र अर्को सबभन्दा ठुलो तपाईँको के भनेदेखि तपाईँको नेपाली कङ्ग्रेसले अब त्यसलाई अगाडि लिएर जानुपर्ने र बिपीले लास्ट टाइममा आएर भने राष्ट्रिय मेलमिलाप। हिजो त्यति बेलामा राजा पनि थिए र राजासहितको उहाँले भन्नुभयो। अब आज राजा छैनन्, त्यसैले राष्ट्रिय शक्तिहरूको बिचमा होइन भने तपाईँको नेपालको भू संवेदनशीलता यति संवेदनशील भएर आएको छ। यो त तपाईँको के भने कम्युनिस्टहरूको त चरित्र देखिहाल्यो है। यतातिर सी विचारधाराको प्रश्न पनि लिएका छन्, अर्कोतिर गएर चाहिँ किन राम र हनुमानको मन्दिर पनि बनाएका छन्। उनीहरूले कति बेर कहाँ के गर्छन् भनेर भन्न नसकिने तपाईँको त्यो स्थितिमा द्वैअर्थी जे पनि गर्न सक्छन्। उनीहरूलाई कुनै विश्वासै छैन, खास गरेर लोकतन्त्रमाथि उनीहरूको विश्वास छैन भन्ने कुरा इतिहासले पनि देखाउँछ। अन्य मुलुकहरू घटनाले हाम्रो पनि यसपालिको यो जुन किसिमको उनीहरूको आन्तरिक द्वन्द्व भएर जो सरकार खतम भयो,
त त्यसले त्यही कुरा प्रमाणित गर्छ। त्यस कारणले मान्छेलाई नेपाली काङ्ग्रेसको विकल्प पनि अहिले छैन। त्यो नेपाली काङ्ग्रेसलाई अब कस्तो पार्टीको रूपमा बुझ्ने म 2-3वटा म विषय एकैचोटि उठान गर्छु। जस्तै रामचन्द्र पौडेल हिजोका दिनमा गणेशमानजीले काङ्ग्रेस छोड्नुभयो, किशुनजीले रुँदै छोड्नुभयो, गणेशमानजीले रुँदै छोड्नुभयो। त्यसको पछाडिको अरू महत्त्वपूर्ण पृष्ठभूमिहरू छन्। रामचन्द्र पौडेलले को रोदन पनि देखियो। म 78 वर्षको भएँ, बाबा एकचोटि पनि मलाई नदिने खान, यो खालको उहाँको रोदन आयो। 1 नम्बर 2 तपाईले जुन काङ्ग्रेसको प्रतिस्पर्धा कम्युनिस्टसँग छ, कम्युनिस्टले बर्बाद गरेको कुरा गर्नुभयो। तर काङ्ग्रेसमा अब कस्तो अवस्था देखा पर्छ भने 91 वर्षकी महिला शान्ति कार्की, म लामो समयदेखि चिन्दछु उनलाई, वीरगन्जको, उनी पनि त्यो काङ्ग्रेसमा आकर्षित देखिन्छ। 19 वर्षको सानो बच्ची पनि काङ्ग्रेसमा आकर्षित देखिन्छ। एकातर्फ हेर्दा यो सकारात्मक। दोस्रो, व्यापारीहरूको वर्चस्व बढेर गएको छ काङ्ग्रेसमा। विनोद चौधरी उदाहरणका लागि, विनोद चौधरी, अब विनोद चौधरी त काङ्ग्रेसको नेता हुने भए। अर्कोतर्फ जो प्रजातान्त्रिक समाजवादको, लोकतान्त्रिक समाजवादको जो कुरा काङ्ग्रेसले गर्दछ, घटनाक्रमले एकपछि अर्को हेरी ल्याउँदा 30-32 वर्षको नेपालको राजनीतिमा काङ्ग्रेस काहीँ न काहीँ यो सत्ताको वरिपरि नै छ। तपाईले भने झैँ 70 वर्षको नेपालको उदार खालको जो लोकतान्त्रिक अभ्यासको क्रममा, अर्थात् पछिल्लो यो सदीमा हामी चाहिँ किन तन्नम भयौँ, नेपालीहरू चाहिँ विदेशमा गएर गुजारा गर्न बाध्य हुने 60-70 लाख 3 करोड जनसङ्ख्यामा किन यस्तो भयौँ, यसको दोषी को भन्ने पनि आम मानिसले प्रश्न गरिरहेका छन्। त यो समग्रमा हेर्दा काङ्ग्रेस यो मध्यमार्गी पार्टी हो कि, काङ्ग्रेस सम्भ्रान्तहरूको पार्टी हो कि, काङ्ग्रेस गरिब दिन दुखीलाई ख्याल गर्ने पार्टी हो कि के पार्टी हो बताइदिनुहोस् त। यो सामन्तको पार्टी त हुँदै होइन हैन। त्यस कारणले चाहिँ अब मध्यमवर्गीय हो र एउटा तपाईँलाई म चाहिँ तपाईँको उसमा म सैद्धान्तिक धेरै लामो जान चाहन्न। अहिले संसारभरमा तपाईँको के भनेदेखि तपाईँको यो उदार लोकतन्त्रको बारेमा जुन किसिमको एउटा प्रश्न आएको छ। आज हेर्नुहोस्, जर्मनी जस्तो ठाउँमा जहाँ लामो समयसम्म सोसल डेमोक्रेटहरूले शासन गरिरहेको उसमा के दक्षिणपन्थी मार्केलले चाहिँ 16 वर्ष शासन गरेर बल्ल बल्ल अहिले चाहिँ के भने समाजवादीहरू आएको छ। बेलायतमा तपाईँको लेबर पार्टीको एकदम खस्ता अवस्था छ, त्यहाँ चाहिँ कन्जर्भेटिभहरू आइरहेको छ। अब स्क्यान्डिनेभियन कन्ट्रीहरू अझ यसको नमुना हो समाजवादीहरू, त्यहाँ पनि तपाईँ एउटा त तपाईँको त्यसको असर पनि निश्चित रूपमा नेपाली काङ्ग्रेसमा पर्यो होइन। अब रह्यो तपाईँको के भन्नु होला भनेदेखि एउटा कुरा तपाईँको चाहिँ म तपाईँको यो उसमा विकासको निर्माणको कुरा गर्दाखेरि जीवरामजी, मलाई के लाग्छ भन्नु होला भने अब हामी यही परम्परागत सोचाइबाट हामी अगाडि बढ्न सक्दैनौँ। अहिले तपाईँको एउटा चाहिँ म एकैचोटि तपाईँलाई विषयमा लिएर चाहन्छु। तपाईँको के भनेदेखि ग्लासगोमा, बेलायतको ग्लासगोमा जुन सम्मेलन भयो, त्यो सम्मेलनले एउटा संसारलाई एउटा सन्देश दिएको छ। त्यो सन्देश चाहिँ के भने जलवायु परिवर्तन, त्यो के धनी के गरिब के संसारको सबै प्राणी पृथ्वीमा चाहिँ त्यसको असर परिरहेछ। अब त्यसको विरुद्धमा जो उनीहरूले चाहिँ प्रतिबद्धता गरेका छन्, खास गरेर चाहिँ के भनेदेखि यो विद्युत को चाहिँ सम्भावनालाई त्यसले चाहिँ सम्भव देखाएको छ तपाईँको। किनभनेदेखि जो चाहिँ परम्परागत जो कोइलाको अहिले बाहुल्यता छ, त्यसले चाहिँ के भने प्रदूषणको लागि धेरै ठुलो काम गर्यो। अब त्यो विद्युत विकासमा तपाईँको हामीसँग अथाह सम्पत्ति यहाँ छ। अब भनिन्छ तपाईँको जलको माध्यमबाट ऊर्जा भनिन्छ तपाईँको के भने 37-38 हजार मेगावाट हामीसँग छ भनेर भन्छ। कति छ अहिले नै एउटा तपाईँको तुरुन्तैको सम्भावना तपाईँको एकातिर तपाईँको त्यो ग्लासगोले त्यो सन्देश दिएको छ। हरेक राष्ट्रले तपाईँको त्यो ग्लासगोको सम्मेलनमा भाग लिने थियो के भनेदेखि भारतका प्रधानमन्त्रीदेखि लिएर संसारको उसले हामी चाहिँ उनीहरूले चाहिँ प्रतिबद्धता जनाएका छन्। यति वर्षसम्ममा चाहिँ के भनेदेखि यो चाहिँ गर्छौँ, यो प्रदूषण हटाउँछौँ भनेर भनेका छन्। अर्कोतिर हामीसँग यो छ र एउटा तपाईँको धेरै ठुलो सम्भावना छ। हेर्नुहोस्, अब हामीले तपाईँले चाहिँ के भन्ने भनेको विनोद चौधरी जस्ता खालका मान्छेहरू जो अहिले आएका छन् काङ्ग्रेसमा, उनीहरू जस्ता मान्छेहरूले नेतृत्व गर्ने त के हो भने जस्तो बङ्गलादेशले हामीसँग अहिले नै 1500 मेगावाट के अरे विद्युत मागेको छ, चिठी लेखेर पठाएको छ उसले तपाईँको। अब यो कुराहरू तपाईँको एउटा के भनेदेखि हिजोसम्म भारतले नेपालबाट विद्युत जानै दिएको थिएन।
अहिले धेरै कुराकानी गरिसकेपछि तपाईँको अहिले चाहिँ के भने अलिकति के खोल्यो भनेदेखि भारतले सहयोग गरेको र भारतीय कम्पनीहरूले उत्पादन गरेको बिजुलीलाई चाहिँ दिने, अरूलाई नदिने भनेर भनेको छ। अब यो कुरामा के भनेदेखि नयाँ मान्छेहरू भारतीयहरूको 51% लगानी 50% लगानी जरुरी छ होइन। अब भनेपछि अब तपाईँको के भने भारतमा र विश्वमै पनि आवश्यक पर्यो भने नेपालले नेतृत्व लिएर हामीसँग यत्रो चाहिँ के भनेदेखि सम्पत्ति छ, तपाईँको चाहिँ के भने त्यो कुरा हामी सेयर गर्न चाहन्छौँ, बाँड्न चाहन्छौँ भनेर चाहिँ तपाईँको त्यो हामीले नेतृत्व गर्दाखेरि एउटा मुलुकको समृद्धि तपाईँको जो अहिलेसम्मको यो गरिबी तपाईँले अघि भन्नुभयो यत्रो चाहिँ 40-50 लाख युवाहरू बाहिर गएका छन्, मुलुक यत्रो साधन स्रोत सम्पन्न भएर पनि अहिलेसम्म कारण के भयो भने नेतृत्व खास गरेर तपाईँको अब त्यसका धेरै उसमा नजाउँ को कस्तो भयो, तपाईँको नेतृत्व पनि अनेक तरिका नेतृत्व भयो, मुलुकको राजनीतिले उथल पुथल लियो। त अबको मुलुकको चाहिँ ऊ जाने र यसपालिको मलाई लाग्छ के भने नेपाली कङ्ग्रेसमा जो सबै वर्गको तपाईँको एक त गरिबभन्दा गरिब हलो जोतेर खाने मान्छे पनि नेपाली कङ्ग्रेसको चाहिँ एउटा सदस्य भएर आएको छ। एउटा तपाईँले अघि भनिहाल्नुभयो विश्वको एकमात्र खरबपति क्लबको चाहिँ मेम्बर विनोद चौधरी जस्ता मान्छे पनि। अब विनोद चौधरी जस्तो मान्छेले के भने एउटा मुभ गर्नु पऱ्यो, त्यो चाहिँ के भनेदेखि अन्तर्राष्ट्रिय जगतमा खास गरेर भारतलाई गएर भन्नु पऱ्यो, त्यहाँका उद्योगहरूलाई, त्यहाँका व्यापारी बुद्धिजीवीलाई हामीसँग यति धेरै सम्पत्ति छ, तिमी चाहिँ के भनेदेखि ग्लासगोमा तिमीले पनि प्रतिबद्धता जनाएको छौ, तर यो प्रदूषण नियन्त्रण गर्ने काम तिमीहरू चाहिँ किन त्यसमा हुँदैन, हामी सेयर गर्न चाहन्छौँ, हामी विकास गर्न चाहन्छौँ भन्दाखेरि त यो तपाईँको हाम्रो एउटा ठुलो सम्भावना त्यो नेपाली कङ्ग्रेस किनभनेदेखि नेपालको परिवर्तनमा जे जति भए त्यो चाहिँ नेपाली कङ्ग्रेसकै नेतृत्वमा भएको हुनाले अब यो पनि नयाँ आयाम जो सुरु गर्नुपर्ने देखेको छु मैले, त्यो अब नेपाली कङ्ग्रेसको नेतृत्वमा गर्नुपर्छ। कतिपय मानिस के भन्छन् भने नेपालको राजनीति भनेको सैद्धान्तिक होइन, अब वैचारिक पनि होइन, ती आदर्श पक्ष ती सबै सफा स्वाहा भइसक्यो, यो स्वार्थ केन्द्रित राजनीति हो। त्यसकारण महाधिवेशनले जुन ढङ्गले सभापतिको चयन गर्यो, जसरी एमालेमा पनि सङ्कट उत्पन्न हुँदैछ, जस्तै एउटा पक्षलाई ओलीजीले सफाया गरेर आफ्नो पुरै पकडमा राख्नुभयो, माधवजी केही समय पहिले नै अलग भइसक्नुभयो, प्रचण्डजीहरू पहिले नै अलग भइसकेको एउटा दृश्य अलग छँदैछ। अनि राप्रपामा पनि सङ्कटको जस्तो कमल थापाजी अलिक पर बसेर अलिक अलग दृष्टिकोण, अलग म तिमीहरूसँग अलग हुन सक्छु है भन्ने सन्देश सायद प्रवाह गर्दैछन्। काङ्ग्रेसमा पनि यो चुनावी परिणाम पश्चात विभाजनको सम्भावना रहन्छ है, आन्तरिक मात्रै कारण छैन, बाह्य कारणले पनि त्यो सम्भावना छ। यसकारण नेपालको राजनीति यही सग्लो रूपमा यही ढङ्गले चलिरहन्छ भन्ने कतिपय मानिसलाई विश्वास छैन। यो कुरा पनि गर्छन् नि, यसलाई कसरी हेर्नुहुन्छ? अब तपाईँको के भने मान्छेले कुराहरू राख्छन् होइन, र मुलुकको जो दृश्य देखेको छ तपाईँले बताउनु भयो अन्य दलहरूको, मलाई लाग्छ के भने एउटा धेरै ठुलो अनुभव नेपाली कङ्ग्रेसले र नेपाली जनताले गरेका छन्। के भने खालि परिवर्तन मात्रै गरेर हुँदो रहेछ, त्यो परिवर्तनलाई सही दिशामा लिएर जाने एउटा जिम्मेवार शक्ति पनि चाहिने रहेछ। त त्यो शक्ति भनेको अहिले त्यो नेतृत्व भनेको नेपाली कङ्ग्रेसले देखिएको छ। त्यस कारणले अबको तपाईँको यो हाम्रो अहिलेसम्मको हामीले दुईवटा उद्योग खोल्ने, चाड यो गर्ने, यो बाटो बनाउने, ती सबै चाहिन्छन्। तर के भनेदेखि अब एकदम फड्को मारेर हामीले संसारलाई अहिले हामीले भन्नु पऱ्यो, यदि तपाईँको के भनेदेखि मैले भनेको कुराहरूमा यदि इन्डियाले मान्दैन भने संसारलाई अरूलाई गएर भन्नु पऱ्यो, ए हामीलाई मद्दत गर, हामीसँग यो साधन स्रोत छ, इन्डियालाई तिमीहरूले पनि कुराकानी गरेर कन्भिन्स गर, हामी चाहिँ यो समृद्धि के अरे उ गर्न सेयर गर्न चाहन्छौँ, यो समृद्धि के अरे बाँड्न चाहन्छौँ, हामी आफू त गरिब छौँ भनेर तपाईँको गर्दाखेरि मलाई लाग्छ एउटा नयाँ युगमा प्रवेश गराउन सक्छ। यो अहिले जसरी अचानक तपाईँको साँच्चै भन्नुहुन्छ भने म यत्रो वर्षदेखि काङ्ग्रेसमा लागेर यसरी के भने नयाँ मान्छेहरू यो उत्साहका साथमा सहभागी हुन्छन् भन्ने मैले सोचेको पनि थिएन, किनभने यो बिचमा पार्टीले अधिवेशन गर्न सकेन भनेर र त्यसपछि फेरि इतर र भित्र भनेर झगडा गरेर जुन किसिमको एउटा सन्देश प्रवाह भइरहेको थियो, मान्छेले त्यो कुराहरू त केही पनि उ गरिरहन्छन्। होइन, अब मुलुकको अस्तित्व बचाउनु छ, मुलुकमा विकास गर्नु छ भनेदेखि नेपाली कङ्ग्रेसमा हामी प्रवेश गर्नुपर्छ भनेर यत्रो जमात अहिले आएको छ। अब त्यो जमातलाई मलाई लाग्छ त्यो भित्रको जो अहिले के युवा बडो आशा लाग्दा विश्वास गर्ने खालका युवाहरू नेतृत्व वर्गमा पनि देखिएका छन्, तिनीहरूको नेतृत्वमा भोलिको नेपाली कङ्ग्रेस
अगाडि बढ्नुपर्छ, नेपाल अगाडि बढ्नुपर्छ, त्योभन्दा अर्को केही विकल्प छैन। होइन भने नेपालको कुनै भविष्य छैन। तपाईँ अहिले नै हेर्नुहोस् न, यो चाहिँ जलवायु परिवर्तनले हामीलाई पनि असर पारिसक्यो नि। यसपालिको अचानक असमयको के अरे यो चाहिँ पानी आउने, पहिरो जाने र अहिले विभिन्न तालहरू फुट्न लागेको भन्ने खबर आएको छ। त त्यसबाट हाम्रो आफ्नो मुलुक पनि बचाउनु छ र विश्वलाई एउटा समृद्धिको हामी सेयर गर्न सक्छौँ। हामीसँग जे जति छ त्यो विश्वलाई बाँड्न सक्छौँ भनेर भन्ने कुराहरू, त्यसको नेतृत्व अब के अरे नेपाली काङ्ग्रेसले लिनुपर्छ। मानिस के भन्छन् भने नि, हुन त यो आलोचना गर्नेलाई सजिलो हुन्छ, काम गर्नलाई कठिन हुन्छ भनेर भनिन्छ। सिद्धान्त विचार यी बातका कुरा समाप्त भए राजनीति भनेको त शुद्ध एउटा कमाइ खाने थलो, आर्जनको आधार। त्यसकारण व्यापारीहरू बढी आकर्षित छन्। धनवाद र धनवाद हाबी भयो र नेपालको राजनीति क्रमशः अपराधीकरणको दिशातर्फ उन्मुख हुँदैछ। विगतको बिहार सम्झँदैछन् मानिस। यसको ज्वलन्त उदाहरण भनेको काङ्ग्रेसमा उपस्थित अनुहार, एमालेमा उपस्थित अनुहार र अरू पार्टीमा पनि उपस्थित अनुहारलाई मानिस उदाहरणको रूपमा प्रस्तुत गर्छन्। यत्रा लाखौँका लाखौँ मानिसहरूको राजनीतिमा सदस्यता ग्रहण, यो स्वाभाविक रूपमा मानिस लिइरहेका छैनन्। यो जुन राजनीति मूलत तपाईँ यो सैद्धान्तिक हिसाबले हेर्दा, विचारको हिसाबले हेर्दा काङ्ग्रेस आफ्नो परम्परा, मूल्य, मान्यता, त्यो आदर्शबाट च्युत हुँदै हुँदै गयो भनेर आलोचना गर्नेहरूलाई चाहिँ तपाईँ के ठान्नुहुन्छ? होइन, आलोचना त्यो निश्चय नै हो। होइन, हिजो प्रजातान्त्रिक समाजवादको घोषणा गरेर तपाईँको जसको जोत उसको पोत भनेर भन्ने, होइन, त्यो नारा दिएर चाहिँ आएको कङ्ग्रेसमा अहिले आएर तपाईँको के भनेदेखि जुन किसिमको एउटा आछ, र मैले अघि पनि तपाईँलाई अलिकति सङ्केत गरेँ, यो विश्वकै हो। र अर्को एउटा कुरो तपाईँको त्यो जीवराजी, म तपाईँलाई उदाहरण दिन्छु। जस्तो तपाईँको दक्षिण कोरियाको त्यो पार्क चुङ-हीको बारेमा मैले पनि यहाँ कति लेखेँ होला, मेरो लेखले कसरी असर गर्यो गरेन त्यो अर्कै कुरा हो। तर यति कडा शासन उसको थियो। तर आज तपाईँको त्यो एउटा जेनेरेसन त्यति बेलाको मान्छेले सफर गर्यो होला। तर अहिले तपाईँको हरेक दक्षिण कोरियनहरू गौरव गर्छन् पार्क चुङ-हीले चाहिँ जो विकास गर्यो। अहिले तपाईँको इन्डोनेसियामा त्यही विचित्र भएको छ। तपाईँको त्यहाँ चाहिँ के भने 100वटा मेयरहरूको बारेमा त्यहाँको राष्ट्रपतिले छानबिन गराइरहेको छ भ्रष्टाचारको उसमा। त यो सम्पूर्ण अहिले आसियान राष्ट्रहरूमा तपाईँको चाहिँ फुल प्रजातन्त्र त्यहाँ देखिँदैन। तर त्यो के भने मुलुकको समृद्धिको लागि जुन किसिमको त्यहाँ प्रयत्न भइरहेको छ र तपाईँको चाहिँ के भनेदेखि मलाई लाग्छ अब फेरि अघि पनि मैले तपाईँलाई अलिकति गरेँ के अरे चाहिँ जर्मनीमा जुन समाजवादीहरू आएका छन्, एक दुईवटा स्केन्डिनेभियन कन्ट्रीहरूमा पनि आएका छन्। त्यस कारणले चाहिँ अब यो विचारधाराको सङ्घर्ष द्वन्द्व तपाईँको संसारभर छ र अलिकति उदारवादीहरू पछि परेकै छन्। जस्तो फ्रान्सकै कुरा गर्ने हो भने पनि त्यहाँको समाजवादी आन्दोलन त्यत्रो सशक्त अहिले देखिँदैन त्यहाँको। भनेपछि त तपाईँको अहिलेको जो राष्ट्रपति छन् तीभन्दा पनि अझ राइटिस्टहरू त्यहाँ चाहिँ आउन लागिरहेका छन्। एउटा संसारको ट्रेन यो छ। तर हाम्रो आफ्नो अवस्था हेर्दाखेरि तपाईँको मलाई के लाग्छ भन्नु होला भने अबको हाम्रो विकास निर्माण, अबको राजनीति भने विकास ओरिएन्टेड हुनुपर्छ। र यो तपाईँको कति वर्षसम्म तपाईँले त्यो अरब मुलुकहरूमा आफ्ना युवाहरूलाई पठाएर तपाईँ यहाँ चाहिँ के भने मुलुक चलाउने चल्दैन। र त्योभन्दा पनि सबभन्दा ठुलो कुरा तपाईँको के भने मैले अघि नै पनि भने अहिले तपाईँको हाम्रो जुन छिमेकीहरूको बिचमा जुन किसिमको तीव्र प्रतिस्पर्धा चलिरहेको छ, तपाईँको त्यहाँ मात्रै होइन, अहिले चाहिँ एउटा यही भनौँ न तपाईँको एउटा एमसिसी बडो विचित्रको कुरा छैन। तपाईँको कतिवटा मुलुकहरूले चाहिँ त्यो लिएर चाहिँ के अरे चाहिँ ऊ जस्तो चाहिँ मुलुक तपाईँको चारैतिरबाट चाइनाले चाहिँ घेरिएको मुलुक तपाईँको त्यहाँ एमसिसीको दोस्रो चरणमा काम भइरहेको छ। तपाईँको अरू मुलुकमा पनि भइरहेको छ। तर हामी कहाँ त्यो विवाद भएको छ। ठिक छ, तपाईँको त्यही त्यस्तो छन् भने हामी छलफल गरौँ। तर तपाईँको के भने अबको हाम्रो यात्रा खालि गरिबीलाई लिएर चाहिँ राजनीति गर्ने होइन। अब समृद्धिको बाटो कसरी जान सक्ने त्यसको लागि त्यो यात्रामा संसार त्यतातिर गइरहेको छ। हेर आज तपाईँको हरेक के अरे चाहिँ सिङ्गापुरियन गौरव गर्दैन। त्यहाँको चाहिँ लिखुवानी पहिले उनी पनि समाजवादी थिए, बिपीले हामीलाई भन्नुहुन्थ्यो समाजवादी अन्तर्राष्ट्रिय उसले चाहिँ उसलाई निकालेको थियो। तर आज तपाईँको के भने त्यो कुरा कसैले कुनै तपाईँको उसले सम्झन्छ र तपाईँको सिङ्गापुरियनले? संसारमा सोसलिस्टहरू र अलिक कन्जर्भेटिभहरू बिचको जुन खालको प्रतिस्पर्धाको कुरा गर्नुभयो, यहाँले ठिक दिशातर्फ नै मलाई प्रेरित गर्ने प्रयत्न गरिरहनु भएको छ। तर नेपालमा
शेरबहादुर देउबाजी र प्रचण्डजीको, माधव कुमार नेपालजीको अनि उपेन्द्र बाबुरामहरूसँगको सहयात्रा चाहिँ के नि हो? अब यो मलाई लाग्छ के भनेदेखि यसमा परिवर्तन आउँछ निश्चित रूपमा। यसपालिको उसमा अब एकछिनलाई के अरे शेरबहादुरजी नै सभापति हुनुभयो, तर पदाधिकारी त्यही सोचाइका, त्यही उसका, त्यही अवस्थाका, तपाईँको हिजोको पञ्चायत व्यवस्थामा काम गरेका या तपाईँको 46 साल पछिको उथलपुथलमा काम गरेका मान्छेहरूभन्दा तिनीहरूले आफ्नो भविष्य हेर्छन्। तपाईँ भन्नुहोस् न, तपाईँको चाहिँ गगन थापा भन्नुहोस्, विश्वप्रकाश भन्नुहोस्, प्रदीप पौडेल भनेर भन्नुहोस्, यिनले फेरि यही गन्दा राजनीति गर्न थाल्यो भने उनीहरूको त के चाहना चाहने? उनले इतिहासमा जनताले किन सम्झिने तिनलाई? त्यस कारणले मलाई के लाग्छ भन्नु होला भनेदेखि चाहे त्यो कम्युनिस्टमा होस्, अब कम्युनिस्टको सिद्धान्तको बारेमा म त्यतातिर धेरै जान चाहन्न। तपाईँको यसपालि जो उनीहरूले संसारलाई चकित दिए, एउटा चाहिँ के भने लोकतान्त्रिक संविधानमा विश्वास पनि गर्ने, अर्कोतिर सी विचारधाराको तपाईँको प्रशिक्षण पनि लिने, यो संसारका लागि आश्चर्यको कुरा थियो। तर उनीहरू त्यस कारणले उनीहरूको सिद्धान्त त्यही हो, आखिरमा तपाईँको सोभियत सङ्घको पतन किन भयो, यो सबै किन भइरहेको थियो, त्यतातिर अहिले नजाउँ तपाईँको। तर के भने अहिले तपाईँको मुलुकको यथार्थ तपाईँको तस्बिर के देखियो भने नेपाली कङ्ग्रेस मात्रै एउटा त्यस्तो पार्टी छ, यसमा सबै तपाईँको तराईको एकदम पछाडिको एउटा चाहिँ थारूदेखि लिएर के अरे पहाडको एउटा चाहिँ गरिब हरेक मान्छेहरू सबै वर्गको सामूहिक नेतृत्व लिने सामूहिक विश्वासको थलो भनेको नेपाली कङ्ग्रेस त्यो यसपालिको अधिवेशन देखा। त्यस कारणले अब मैले मेरो फेरि पनि तपाईँलाई जोड छ, अब हामीले समृद्धिको के भनेदेखि यात्रा कसरी तय गर्ने भनेर भन्ने बहसमा तपाईँको पार्टीहरूले पनि त्यतातिर जानुपर्छ। तपाईँहरू मिडियाहरू जस्तोले पनि, उद्योगपति व्यापारीले पनि अब खालि के भने ट्याक्स गरेर ट्याक्स हलेर म चाहिँ के भने होला 2-4 करोड रुपियाँ उहाँहरू कमाउनु होला, हामी साधारण नेपालीभन्दा उहाँहरू सम्पन्न होला, तर त्यो सम्पन्नता पुगेको छैन। अब हामीसँग जो साधन स्रोत छ र विश्वले खोजेको छ अहिले जलवायु परिवर्तनको लागि जो उनीहरूले अहिले उ गरेको छ, ग्लासगोमा जुन प्रतिबद्धता जनाएको छ, त्यसमा हामी सहभागी हुन सक्छौँ, सहयोगी हुन सक्छौँ। त्यो दिशातर्फ अब नेपाली कङ्ग्रेस अगाडि बढ्नु पर्यो। जुन हाम्रो राज्य संयन्त्र छ नि, हामीले यो खालको अभ्यास गरेको त 46 सालदेखि छौँ। 62-63 पश्चात चाहिँ राजा बिनाको गणतान्त्रिक व्यवस्थाको अभ्यास गरेको अनुभव रह्यो नेपालीलाई। त्योभन्दा अगाडिदेखि नै यो झन्डै 46 को हिसाब गर्दाखेरि 32-33 वर्षको हामीले प्रजातान्त्रिक अभ्यास गऱ्यौँ। बिचमा राजा ज्ञानेन्द्रको 8-9 महिनाको केही समयलाई छोड्ने हो भने त यत्रो लामो समय जुन हामीले अभ्यास गऱ्यौँ नि, यहाँले ली कुआन यूको कुरा गर्नुभयो, दक्षिण कोरियाको कुरा गर्नुभयो, दक्षिण कोरियाको एउटा पार्ट त्यसलाई अलग राखेर सोध्दा हाम्रो एकदम निकटको छिमेकीकै कुरा गरौँ न, 31 वर्षमा त ली कुआन यूले त कायापलट गरेका थिए, तर हामी कहाँ सम्भव भएको छैन भने। अनि यो जुन खालको सिस्टम छ नि, त्यो सिस्टम नै प्रब्लम हो कि भन्ने प्रश्न गर्छ नि। मलाई लाग्छ हेर्नु तपाईँको सिस्टम, यसको विकल्प के त संसार देखिया छ, अर्को विकल्प त कुनै पनि देखिया छैन। फेरि किन समाजवादीहरू आइरहेका छन् तपाईँको युरोपमा, तपाईँको जर्मनीमा किन आए, स्क्यान्डिनेभिया किन आए भन्दाखेरि त तपाईँको त त्यो चाहिँ के भने अर्को हो, मान्छेमा असन्तुष्ट छ। र म तपाईँलाई फेरि पनि के गर्छु भने हाम्रो जुन तपाईँको 46 सालपछि हामीले जो मौका पाएका थियौँ, त्यसमा नेपाली कङ्ग्रेसले निश्चित रूपमा गल्ती गरे हो तपाईँको है, पाएको मौकालाई त्यो फेरि संसारको सबभन्दा राम्रो संविधान हामीले बनाएका थियौँ है, त्यो संविधानलाई हामीले सदुपयोग गर्न सकेनौँ। त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय उहरू र धेरैका महत्त्वाकांक्षाहरू त्यसमा उ गरे। निश्चित रूपमा एउटा अप्रजातान्त्रिक एउटा निरङ्कुश तन्त्रबाट आएको मुलुकमा एकैचोटि त्यो एउटा प्रजातान्त्रिक अभ्यासमा त्यसमा नेतृत्वले सचेत हुनु पर्थ्यो। त्यो हामीले केही कमजोरीहरू गऱ्यौँ जसको परिणाम आज मुलुक यो आएछ। तर अब पनि त्यही के अरे गल्ती दोहोऱ्याइराख्ने कि मुलुकलाई अगाडि लिएर जाने, ती युवाहरूलाई केही सन्देश दिने, तपाईँको अरबमा बसेर चाहिँ पसिना रगत बगाइरहेका युवाहरूलाई दिने कि तपाईँ यही हामी झगडा गरेर फेरि पनि तपाईँको के भने 6-6 महिना। र अर्को कुरा तपाईँको यसको सबभन्दा म तपाईँलाई चाहिँ उ गर्छु, तुरुन्तै अब वर्ष दिनभित्रमा त चुनाव हुनु पऱ्यो। त्यो चुनावमा तपाईँले कसरी अर्को 5 वर्षको नेपाल कस्तो बनाउने भनेर भन्ने कुरा यो अहिले नेपाली कङ्ग्रेसको महाधिवेशनदेखि लिएर तपाईँको त्यसले तय गर्छ। तपाईँको यसले एउटा जो सन्देश दिएको छ, अब त्यो चाहिँ के भने अब आउने चुनावमा स्थानीय तहदेखि लिएर केन्द्रीय संसदसम्मको यदि नेपाली कङ्ग्रेसले राम्रो बहुमत ल्याएन भने एउटा कुरा तपाईँको मान्नुहोस्, मैले यो अन्यथा अर्थ नलागोस्, नेपाली कङ्ग्रेसदेखि बाहेक अरू कुनै शक्ति आयो भने यो लोकतन्त्र पनि रहँदैन।
किनभने उनीहरूलाई विश्वासै छैन, उनीहरू सङ्घर्ष गरे। नेपाली कङ्ग्रेसले तपाईँको चाहिँ 7 साल 8 सालदेखि निरन्तर तपाईँको सङ्घर्ष गरेछ र त्यो सौभाग्य एउटा ठुल्ठुलो परिवर्तनमा नेपाली कङ्ग्रेस छ। त्यो परिवर्तनलाई थाम्न नसकेको दोष पनि नेपाली कङ्ग्रेसमाथि छ, त्यो हामीले स्वीकार गर्नुपर्छ। तर अब पनि तपाईँको यत्रो सङ्घर्ष गरेर लिएर आएको लोकतन्त्रलाई यदि बचाउने हो भने अबको आगामी चुनावमा नेपाली कङ्ग्रेसले जित्नुपर्छ र नेपाली कङ्ग्रेसको अहिले जुन किसिमको जुन तौर तरिकाले नेपाली कङ्ग्रेसले काम गरिरहेछ त्यही तरिकाले काम गरेर अबको मुलुकको समृद्धि पनि प्राप्त हुँदैन, नेतृत्व पनि प्राप्त हुँदैन, जनताको आकाङ्क्षा पनि पुरा हुँदैन र विश्वको गति जसरी अगाडि बढिरहेछ त्योसँग हामी जान सक्दैनौँ। र अहिले फेरि पनि म तपाईँलाई भन्छु, हाम्रो उत्तर र दक्षिण तीव्र रूपमा उनीहरूका राजनीतिदेखि लिएर सम्पूर्ण चाहिँ हुँदाहुँदै पनि एउटा कुरामा के देखिन्छ भने दुईटीको आर्थिक विकास गरिरहेछ। त्यो समृद्धिबाट हामीले केही सिक्ने कि नसिक्ने, हामी चाहिँ के भने एउटा के अरे चाहिँ उसको गरिबीको चाहिँ तलाउमा के अरे समृद्धिको उसमा चाहिँ गरिबीको एउटा चाहिँ टापु भएर बस्ने कि हामी पनि केही सिक्ने आज तपाईँको हो। दुई विषय यसैमा मैले यहाँको महत्त्वपूर्ण विषय नै कुरा गरिरहनु भएको छ। एकातर्फ कम्युनिस्टहरू छन् प्रतिस्पर्धी, कम्युनिस्ट हुन् होइन त्यो अलग छलफलको विषय छ। खड्ग ओलीजी को नेतृत्वको नेकपा एमाले काङ्ग्रेसको प्रतिस्पर्धामा हुन सक्छ या छ, अहिलेसम्म छ, भोलिका दिनमा पनि हुन सक्ला भन्ने मानिसहरू अनुमान गर्दछन्। अर्कोतर्फ नेपाली काङ्ग्रेस नेपालको राजनीतिमा लामो समयदेखि छ, क्रियाशील छ, महत्त्वपूर्ण निर्णायक भूमिका निरन्तर निभाएको पनि छ। अब बताइदिनुहोस् त, मानिसहरू असन्तुष्ट छन्, त्यसलाई यहाँ स्वीकार्नुहुन्छ? नेपाली समाजमा असन्तुष्टि छ, खास गरी नयाँ पुस्तामा असन्तुष्टि छ। अब काङ्ग्रेसलाई बहुमत प्राप्त हुनका लागि या कम्युनिस्टहरूलाई नै बहुमत प्राप्त हुनका लागि, कम्युनिस्टलाई को पनि परीक्षण भयो, नितान्त दुई पार्टी मिल्दा झन्डै 2/3 बहुमतको स्थितिमा थिए, थेगी खान सकेनन् कम्युनिस्टले। यो रहेछ अवस्था, यिनीहरूको परीक्षण भयो। काङ्ग्रेसको पनि पटक पटक परीक्षण भएको छ। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता 62-63 सालमा जुन खालको लोकप्रिय नारा थियो अब त्यो घट्दो क्रममा छ, अर्थात् त्यो लोकप्रियता, त्यो नारा लोकप्रिय छैन। कुन त्यस्तो आकर्षण छ? शेरबहादुरजी पार्टीको सभापति हिजैदेखि हुनुहुन्छ, हिजोका दिनमा काङ्ग्रेसलाई 23 सिट मात्रै चयन प्राप्त भएको, प्रतिस्पर्धाको निर्वाचनमा प्रतिनिधि सभामा खास चुनिएको 23 सिट मात्रै हो काङ्ग्रेस भनेपछि के त्यस्तो आकर्षण छ र काङ्ग्रेसलाई बहुमत प्राप्त हुने सम्भावना त अहिले अर्को विकल्प पनि छैन तपाईँको, किनभने हामीले हेऱ्यौँ नि तपाईँको राजागान्धीको शासन पनि हेऱ्यौँ होइन, 30 वर्षको पञ्चायत हेऱ्यौँ, त्यसपछि बिचमा ज्ञानेन्द्रले जुन किसिमको उथलपुथल ल्याए त्यसको परिणाम पनि उनी आफू पनि भोगे, मुलुकले हामीले नै भोग्नु परेको छ। कम्युनिस्टहरूलाई पनि हामीले परीक्षण गरेर हेऱ्यौँ, मैले अघि पनि भने तपाईँले 2/3 बहुमत पुगेको उनीहरूको के कारणले उनीहरू आपसमा झगडेर आज यो स्थिति पुगे है। त्यस कारणले अर्को कुरा सबभन्दा ठुलो कम्युनिस्टलाई चाहिँ यो लोकतन्त्रप्रति विश्वास छैन भन्ने कुरा त अहिले चाहिँ के भने संसदमा विधेयकहरू प्रस्तुत भएका छन्, के अरे चाहिँ प्रमुख प्रतिपक्ष म चल्न दिन्न भनेर भन्छ। हिजो पनि तपाईँको सुरु भयो, सदन चल्न सकेन र त्यसको अध्यक्षले नि भयो, जबसम्म हाम्रो कुरा मान्दैन। यो कम्युनिस्ट लोकतान्त्रिक परम्परा त ठिक छ, के अरे संसदमा गएर तपाईँ आफ्ना कुराहरू राख्नुहोस् न, तपाईँको बहुमत अल्पमतको परीक्षण गराउनुहोस्, त्यो हो नि संसारको अभ्यास। त्यस कारणले अहिले मान्छेलाई के भने आखिरमा एउटा कुरा भनौँ न, तपाईँको मान्छेमा एउटा यत्रो तपाईँको जो अहिले कङ्ग्रेसमा उत्साह देखिया छ, यसरी मान्छेहरू सहभागिता देखिएमा कसको कारणले गर्दा, के शेरबहादुरले चाहिँ सङ्गठन गरेर यो उत्साह भएको या अरू कसैले गरे, एउटा मान्छेले सोच्न बाध्य भयो। गाउँ गाउँमा तपाईँको अहिले एउटा कुरा के भने सञ्चारको जो व्यापक पहुँच पुगेको छ त्यसबाट उनीहरूले हेरेर प्र्याक्टिकल रूपमा तपाईँको जो कम्युनिस्टहरूको व्यवहार हेरे, जो चरित्र हेरे, जुन भ्रष्टाचार तपाईँको चाहिँ गाउँ गाउँमा देखे, त्यो सबै हेर्दाखेरि जनता चाहिँ अब या त के भनेदेखि यो नेपालमाथि नै विश्वास छैन भनेर भन्नु पऱ्यो, होइन नेपाल भन्ने राष्ट्रमा विश्वास छ तपाईँको, यति सुन्दर मुलुक भनेर भन्ने हो भने त अर्को विकल्प पनि छैन। अब शक्तिहरू त अनेक, आकाङ्क्षा त अनेक राख्नु सक्छन्, कसैले भनिरहेको छ नि राजा आऊ देश बचाऊ भनेर भनेका छन्, राजाले बचाउने भए तपाईँको 30 वर्षसम्मै किन यो चाहिँ के भनेदेखि पञ्चायत जान्थ्यो, किन यो चाहिँ तपाईँको यस्तो किसिमको हुन्थ्यो। त्यस्तै अरू अन्य शक्तिहरू, अब लोकतन्त्रमा फेरि त्यो भन्ने अधिकार छ, शान्तिपूर्ण तरिकाले तपाईँलाई कुराकानी गर्ने, त्यसमा गरे भन्दैमा अन्यथा लिनुपर्ने कुरा छ। तर मुख्य तपाईँको अहिले परिस्थिति तपाईँ र मैले यहाँ बहस गर्दाखेरि सबैले गर्दाखेरि मुलुक यस्तो एउटा बिन्दुमा पुगेको छ, अब हामी समृद्धिको यात्रामा
अगाडि बढ्ने कि यही झगडा गरेर यही विवाद गरेर हामी चाहिँ के अरे यो समय बिताउने। त त्यो बिन्दुमा मुलुक पुगेको हुनाले त्यो कुरा चाहिँ यसपालिको नेपाली काङ्ग्रेसको महाधिवेशनले एउटा सन्देश दियो। कसैले तपाईँको चाहिँ के भनेदेखि त्यो शेरबहादुरले कन्भिन्स गराएको भएको पनि होइन, अरू कसैले गरे होला कोसिस आफ्नो ठाउँमा, तर मान्छेले एउटा परिवर्तनको अनुभूति खोजिरहेका छन् र विश्व चाहिँ अब संसार यत्रो विकास गर्ने, हामी चाहिँ झन्झन गरिब भएर जाने। हेर्नुहोस् यो चाहिँ के भने बङ्गलादेशको युद्धमा त तपाईँको बङ्गलादेशमा म के अरे जेल परेको मान्छे, बङ्गलादेश सहयोग समिति बनाएर यहाँ गर्दाखेरि मैले त्यति गाली खानु परेछ, त्यति हप्की दप्की खानु परेछ, मसँगैका साथीहरू जेलै परे भने आज त्यो बङ्गलादेश तपाईँको के भने त्यसको आर्थिक विकास हेर्नु त त्यो त हामीभन्दा धेरै अगाडि दक्षिण एसियामा निकै अगाडि उसको चाहिँ 6-7% ग्रोथ रेट रहेछ, जो इन्डियाको भन्दा बढ्छ। अरू मुलुकमा त्यो हामी के कारणले तपाईँको पछाडि पऱ्यो? यो सोच्ने यो एउटा चाहिँ के भने हरेक मलाई लाग्छ नेपालीहरूको दिमागमा यो कुरा छ र यसमा खास गरेर तपाईँहरू मिडियाहरूले चाहिँ अब एउटा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने छ। यो उद्योगपतिहरू यिनीहरूलाई पनि एउटा प्रेरणा गर्नु परेको छ, तिमी पनि अब यो मुलुकको नेतृत्व लिएर अगाडि बढ के अरे चाहिँ मैले उनलाई दिनु पऱ्यो, जनतालाई पनि यो सचेत गराउनु पऱ्यो। हेर है खबरदार, यो चाहिँ के भने गलत मान्छेहरूलाई तिमीले अब मौका दिनु भएन। जसरी चाहिँ अहिले के भने नेपाली काङ्ग्रेसलाई जुन किसिमको गति दिन खोजिरहेका छौ त्यसलाई एउटा तात्विक निर्णयमा पुर्याउने हो भने त आगामी चुनावमा नेपाली काङ्ग्रेसलाई जिताउनु पऱ्यो र जिताउँदाखेरि पनि त्यस्ता उम्मेदवारहरूलाई जिताउनु पऱ्यो जसले के भने मुलुकको विकास र समृद्धिको लागि उनीहरूसँग केही परिकल्पना छ र केही गर्न सक्छ। त्यो दिशातर्फ अब हामी बढ्नुपर्ने स्थिति आइसकेको छ। मानिस के भन्छन् भने नि सिद्धान्त र विचार बडा महत्त्वपूर्ण चिज हो। त्यो समृद्धि र मुलुक कसरी सञ्चालन गर्ने, राज्य संयन्त्रलाई कसरी पहिचान गर्ने भन्ने विषय पनि त्यसैसँग जोडिएर आउँछ। तर दुविधामा हरेक राजनीतिक दल त्यो सैद्धान्तिक हिसाबले पनि आफूलाई त्यस रूपमा नेतृत्व पङ्क्तिले आफूलाई उभ्याउने प्रयत्न गर्न सकेको छैन। यो त विचारवाद सिद्धान्त एकातिर अनि व्यक्ति अर्कोतिर, त्यसकारण यो सम्भव छैन। राजनीतिक दलहरू एकपछि अर्को चुक्दै गएका छन्। मानिसहरूमा त्यो अविश्वासको स्थिति छ। यसले चाहिँ विद्रोह निम्त्याउन सक्ने खतरा छ नेपालमा भन्छन् नि त। होइन, अब मान्छेहरूका अनेक सोचाइहरू छन् ओपन सोसाइटीमा। जस्तो अहिले भन्नुहोस् न, इन्डोनेसियाको तपाईँको राजनीतिलाई कुनै आदर्शको राजनीति भनिँदैन। त्यहाँको राष्ट्रपतिले अहिले जुन विकास निर्माणलाई उनले चाहिँ गरेका छन्, एउटा चाहिँ आसियान मुलुकको सबभन्दा ठुलो मुलुक, समृद्धि भएको मुलुक, त्यस्तै तपाईँको अरू मुलुकहरू कम्बोडिया त्यत्रो चाहिँ के भनेदेखि हिजो हामीले देखेको भोगेको तपाईँको मान्छे मारेर कम्युनिस्टहरूले गरेको, आज त्यो कम्बोडियाले पनि एउटा नयाँ सुरु गरिरहेको छ। अब दक्षिण कोरियाको त कुरै भएन, त्यो त अरू सबै तपाईँको मुलुकहरू चाहिँ गरिरहेका छन् भने आज एकदम हिजोको जस्तो एकदम उदार लोकतन्त्रको पद्धति अपनाएर विकास गर्ने एउटा दिशामा गरे। तर हामीले त्यो चुकेको हुनाले तपाईँको चाहिँ सम्भवतः अब यो जुन विश्वको जुन किसिमको प्रवृत्ति जतातिर गइरहेको छ, अलिकति के भनेदेखि हामीले पनि त्यो प्रवृत्तिमा गएर एउटा दह्रो नेतृत्वको उसमा यो गरिबीका विरुद्धमा हामीले चाहिँ एउटा युद्ध स्तरमै काम गर्नु पऱ्यो। किनभने हामीसँग दुईवटा कुरा छ। हेर्नुहोस्, एकदम साधन स्रोत छ हामीसँग, के छैन तपाईँको होइन। मैले अघि नै तपाईँ भने 36-37 हजार मेगावाट हामीसँग विद्युत छ भनेर भनेको छ। त्यस कारणले अर्को तपाईँको के भन्नु होला भनेदेखि युवा शक्ति छ। अब संसारमा तपाईँले कुनै त्यो यो नेपाली टोपी लगाएर तपाईँको चाहिँ मागेर खाएको तपाईँले देख्नुभएको छ। अरूले गर्न नसक्ने कामहरू चाहिँ के गरेर नेपालीहरूले आफ्नो हामी नेपाली हौँ भन्ने परिचय दिएका छन्, त्यो स्वतस्फूर्त रूपमा। त्यस कारणले त्यो जनशक्तिको त्यो उत्साह, त्यो भित्रदेखि आएको तपाईँको केही गर्नुपर्छ भनेर भन्ने उत्साह र तपाईँको यो प्रकृतिले तपाईँलाई जुन दिएको छ त्यो कुरालाई लिड गरेर अबको नेतृत्व अगाडि बढ्नु पऱ्यो। त्यो राजनीतिक नेतृत्व पनि बढ्नु पऱ्यो, तपाईँहरू जस्तो युवा सञ्चार क्षेत्रले पनि त्यतातिर प्रेरणा गर्नु पऱ्यो। अब त्यही झगडा त्यही उसमा कति झगडा गर्ने। म कार्यक्रमको ठिक अन्त्यमा एक प्रश्न, नेपाली काङ्ग्रेसको जब महाधिवेशनको अलिकति रौनक छाउँदै थियो, देउबा इतरको चर्चा खुब भइरहेको थियो। कोइरालाहरू एक ठाउँमा उभिने, अनि प्रकाश मानसिंह, विमलेन्द्र निधि लगायतका यी कल्याण गुरुङ लगायतका सारा मानिस, अनि देउबाको इतरमा रामचन्द्र पौडेल पनि त्यसैमा जोडिएर देउबाका खिलाफमा एक ठाउँमा उभिने र सभापतिको चयन गर्ने। जब यहाँ मेल खान सकेन, त्यसपछि तितर बितर भएर उम्मेदवारी सबैले आफ्नो ढङ्गले दिए। परिणामतः
पछिल्लो दृश्य हेर्दाखेरि फेरि शेरबहादुरजीकै विमलनिधि प्रकाशमान सिंह लगायतका मानिसहरू त्यही उहाँकै समर्थनमा प्रवेश गर्नुभयो। यो जो राजनीति हो नि, यो राजनीति काङ्ग्रेसको जुन प्रजातन्त्र अहिले लोकतन्त्र भन्छ काङ्ग्रेसले, अनि त्यो समाजवाद अनि अलिकति उदार खालको एउटा मध्यमार्गी पार्टीको जो कल्पना गरिएको छ, त्यो के भएको यो? होइन, तपाईँको के भने त्यो उहाँहरूले यो सुरुमै तपाईँको जब 1-1.5 वर्ष अगाडि नि उहाँहरूले चाहिँ के भने एकातिर शेरबहादुरजी लड्ने पार्टी सभापति हुनुहुन्थ्यो, उहाँले लड्ने उ गर्नुभयो, उहाँको पहिलेदेखि नै म लड्छु भन्ने भएको थियो। तर अर्कोतिर जति पनि साथीहरू हुनुहुन्थ्यो उहाँहरूले एकजना उम्मेदवार तपाईँको के भनेदेखि बनाएर, जस्तो अहिले भनौँ न रामचन्द्रजीले जुन कुराहरू गर्नुभयो म लड्दिनँ भनेर, त्यो कुरा उहाँले 1 वर्ष अगाडि 6 महिना अगाडि मात्रै ल म चुनाव लड्दिनँ, तपाईँहरू साथीहरू को एकजना आउनुहोस् म त्यसैलाई समर्थन गर्छु भने भए त म सायद तपाईँको नेपाली कङ्ग्रेसभित्रको दृश्य पनि अलग्गै हुन्थ्यो होला, परिणाम पनि अलग्गै आउन सक्थ्यो होला। त्यति गर्दा पनि नआउन सक्थ्यो, त्यो अर्को कुरा हो तपाईँको के भने जनताले भोट दिने कुरामा तपाईँले रोक्न सक्नुहुन्न थियो। त्यस कारणले केही कुराहरू गल्ती भए, त्यो चाहिँ के भने अब त्यो नेतृत्व लिने मान्छेले भोलिको उसमा अब जसले गल्ती गरे यो जेनेरेसन त तपाईँको एक किसिमको रिटायर भयो 5 वर्षपछि भने त फेरि आउँदैन। अब नयाँ मान्छेले यसबाट केही ठुलो एउटा पाठ सिक्नु पऱ्यो र सबभन्दा ठुलो पाठ सिक्ने तपाईँको के भने ती मतदाताहरू जो महाधिवेशनका प्रतिनिधिहरू जो गाउँ गाउँमा तपाईँको चाहिँ बसे छरिएर गएका छन्, तिनीहरूले अब एउटा चाहिँ के भने नयाँ नेपाल बनाउने सङ्कल्प, त्यो वास्तवमा नाराको रूपमा होइन, हिजो धेरैले भने नयाँ नेपाल बनाउने भनेर है, त्यस कारणले चाहिँ त्यो हिजो नाराको रूपमा जुन लियो त्यो होइन, वास्तवमा व्यावहारिक रूपमा गाउँमा बसेर अब मुलुकलाई कसरी अगाडि बढाउने। त्यस कारणले मूल कुरा के भनेदेखि यो गरिबीका विरुद्धमा नेतृत्व गर्ने सङ्घर्ष गर्ने होइन भने हाम्रो चाहिँ के भने अस्तित्व रहँदैन। तपाईँको हेर्नु यति धेरै ठुलो चाहिँ के भनेदेखि अहिलेसम्म चाहिँ के राजनीतिका लागि राजनीति मात्रै भयो, खास गरी व्यावहारिक र आर्थिक रूपमा हामीले चाहिँ जाँदै गएनौँ। यो गरिबीका विरुद्धमा तपाईँको एउटा जनतालाई काम दिएर चाहिँ आफ्नो मुलुककै मा बसेर केही गरौँ भनेर भने त्यो एउटा सन्देश दिनै सकिएन। त्यस कारणले अब त्योबाट पार गर्नु पऱ्यो। त्यस कारणले अहिले संसारभर जो छरिएका नेपालीहरू छन् उनीहरू पनि यहाँ आउनु पऱ्यो र उनीहरूले पनि सोच्नु पऱ्यो अब एकमुष्ट तपाईँको विकास निर्माणको समृद्धिको यात्रामा यो अगाडि बढ्नु पऱ्यो। कम्युनिस्टहरूसँग प्रतिस्पर्धा पनि छ, काङ्ग्रेसको सहकारी पनि छ, यो अलिकति दुविधा दुई अर्थी जस्तो देखिन्छ। बुझेँ तपाईँको के भने अहिलेको त बाध्यता हो तपाईँको। अहिले तपाईँको ओलीजीले जुन बिन्दुमा पुर्याउनु भयो, यदि यो स्थिति नभएको भए त लोकतन्त्रै रहँदैन थियो तपाईँको। त्यस कारणले अब पनि सधैँभरि सहकार्य भने तपाईँको तपाईँको के भने मुलुकमा छन् राजनीतिमा उनीहरू पनि आयो भने भोलि संसदमा 10 जना आउला 20 जना आउला 100 जना आउला, तिनीहरूको कुरा त तपाईँको चाहिँ अर्को पार्टीले कङ्ग्रेसले सुन्नुपर्छ। तर के भने यो तपाईँको एकदम गलत कुरा हो। अब त्यसरी चाहिँ तपाईँको चल्दैन। तपाईँको हेर्नुहोस् अहिले चाहिँ शिक्षा ध्वस्त छ, स्वास्थ्य तपाईँको त्यस्तै छ। के यही हो तपाईँको समाजवाद उन्मुख तपाईँको चाहिँ हामीले संविधानको परिकल्पना गरे हामीलाई शरम हुनुपर्ने, लाज हुनुपर्ने। आज तपाईँको के भनेदेखि मान्छेले चाहिँ जुन किसिमको अवस्था सिर्जना भइरहेको छ तपाईँको। त्यस कारणले अब एउटा नयाँ नेपालमा, समृद्ध नेपालमा एउटा सुखी नेपाली तपाईँको चाहिँ के भने अब यो यिनी नारा फेरि अरू कसैले भनिसकेका छन्, तपाईँको मान्छेलाई लागेला त्यही नारा उनीहरूले दोहोऱ्यायो भनेर तपाईँको। तर त्यसलाई व्यवहारमा नै उतार्ने गरेर अबको यात्रा त्यसरी जानु पऱ्यो र अब प्रतिस्पर्धा पनि त्यो रूपमा हुनु पऱ्यो। भ्रष्टाचार कसले बढी गर्ने, कमिसन कसले खाने, आफ्नै मान्छेहरू राखेर त्यसबाट कसले फाइदा लिने भनेर भन्ने कुराको यो होइन। अहिले तपाईँको हेर्नुहोस् कार्यपालिका चाहिँ खतम छँदैछ, तपाईँको व्यवस्थापिकाको पनि यो हालत छ, तपाईँको न्यायपालिका देख्नुहुन्छ भने संसारमा कहीँ नभएको तमासा न्यायपालिकामा छ। यो सबै हेर्दाखेरि तपाईँले भने जस्तो मान्छेमा एउटा नैराश्यता छ, तर त्यो नैराश्यताको बिचमा पनि एउटा चाहिँ आशाको केन्द्र, एउटा चाहिँ विश्वासको चाहिँ नेपाली कङ्ग्रेसको यो अधिवेशनले नेपाली जनतालाई दिएको छ त्यो सन्देश। नेपाली काङ्ग्रेसको महाधिवेशन र सम्पन्न महाधिवेशन मात्रै होइन, सभापतिको चयन, यो सन्देश चाहिँ के त मूलत? अब यो मुलुकको सन्देश के भने नेपाली कङ्ग्रेसको विकल्प छैन। यसमा कमी कमजोरीहरू देखिए पनि अब के भने सभापति मात्रै एउटाले हुँदैन। फेरि एउटा कुरा तपाईँको नेपाली कङ्ग्रेसको संरचनागत तपाईँको परिवर्तन भयो। अब सभापतिले सिर्फ एकजना कोषाध्यक्षदेखि बाहेक अरू कसैलाई मनोनयन गर्न सक्दैन। तिनी अहिले जो चुनाव लडेका छन् तिनी मान्छेहरू आउने, मतलब तिनीहरूले आफ्नो एउटा भविष्य हेरेर नयाँ नेपाली कङ्ग्रेस
बनाउने र समृद्ध नेपाली कङ्ग्रेस बनाउने एउटा चाहिँ त्यो दिशामा चाहिँ जानुपर्छ र अरू पार्टीहरूलाई पनि त्यसमा ल्याउनुपर्छ। अहिले हेर्नुहोस् कम्युनिस्टहरू उनीहरूको अधिवेशन कस्तो बहुत देखिराख्नु भएको छ। त उनीहरूमा त्यो लोकतन्त्रमा जसलाई फेथै छैन, विश्वासै छैन, उनीहरूले चाहिँ लोकतन्त्रलाई बचाउँछन् भन्ने कुरा होइन। होइन भनेदेखि म फेरि पनि तपाईँलाई भन्छु, अब आउने चुनाव एकदम नेपालको लागि सबभन्दा महत्त्वपूर्ण छ। त्यो चाहिँ के भने यदि नेपाली कङ्ग्रेसले चुनाव जितेन भने र यो अहिलेकै तरिका जसरी काम गरिरहेको छ त्यो नजित्न पनि सक्छ तपाईँको। तर के भने अब जो यो नयाँ अहिले जो सन्दर्भ आएको छ यसबाट तपाईँ गरेर एउटा चाहिँ बलियो नेपाल बनाउने एउटा चाहिँ राष्ट्रिय त्यसलाई चाहिँ एकदम अगाडि बढाउने तपाईँको त्यो जुन भू संवेदनशीलता मुलुकको जुन छ, तपाईँले अलिकति मिस्टेक गर्नु एउटा दुईवटा छिमेकी हेर्नुहोस् त कसरी चाहिँ तपाईँको आएका छन्। तपाईँको अब अहिले अमेरिकाले चाहिँ चाइनालाई उत्तर कोरिया र म्यानमारसँग राखेर मानव अधिकारको बारेमा उल्लेख गरे। त्यसको प्रतिक्रिया तपाईँको के भनेदेखि चाइनिजहरूले दिइरहेका छन्। त्यसको बोर्डरमा जोडिएका छौँ हाम्रो तपाईँको त्यो छ, त्यसमा खेल्ने शक्तिहरू तपाईँको चाहिँ के भने सबै उसमा छन्। अब हामी चाहिँ के भने यही गरिब भयौँ, यही चाहिँ के भनेदेखि अवस्था रह्यो भने त्यो खेलको चाहिँ शिकार हामी पनि हुन सक्छौँ। त्यस कारणले यो बिन्दुमा अहिले मुलुक पुगेको छ। हरेक नेपालीले सोध्ने, तपाईँले मैले कोही पनि नेपालीले जो जहाँ छ त्यसले सोच्नुपर्ने बिन्दुमा त्यो बिन्दुमा मुलुक पुगेको छ। होइन भनेदेखि मुलुकै अस्तित्व नरहन सक्छ। तपाईँको यस्तै किसिमको गयो भने मान्छेले कति दिनसम्म चाहिँ गरिबी गर्ने, कति दिनसम्म अन्याय सहने, कति दिनसम्म तपाईँको यो किसिमको भ्रष्टाचार तपाईँको हेर्नु हरेक कुरामा। आज मैले फेरि पनि तपाईँलाई म दोहोऱ्याउँछु, शिक्षा तपाईँको यति नैराश्यजनक छ। शिक्षा चाहिँ के भने जो हुनुपर्ने तपाईँको शिक्षा स्वास्थ्य सर्वसुलभ हुनुपर्ने त्यो नि समाप्त भयो। हस्, कार्यक्रममा आइदिनु भयो, बहुत महत्त्वपूर्ण विषयलाई उजागर गर्ने प्रयत्न गर्नुभयो। धन्यवाद छ। धन्यवाद छ तपाईँलाई। केही मेरो फेरि पनि तपाईँलाई अन्तिममा हुन्छ, यो केही राष्ट्रिय इस्युहरू तपाईँहरूले पनि छलफल गरेर यो निरन्तर छलफलमा लिएर आउनु पऱ्यो। तपाईँहरूले पनि नेतृत्व गर्नु पऱ्यो एउटा मुलुकलाई अगाडि बढाउनुको लागि। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो होमनाथ दाहाल, राजनीतिक विश्लेषक। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट